यो बाग बजारको दृश्य कपडा झुन्ड्याए जस्तै गरेर राजनीतिक दलहरूको झन्डा टी सर्ट झुन्डिरहेका छन्। चिसो मौसम सुरु हुँदै गर्दा निर्वाचनले बाग बजार तातिएको छ। बाग बजारका अधिकांश प्रिन्टिङ पसलहरू निर्वाचनका लागि विभिन्न टी सर्ट डिजाइन गर्न व्यस्त छन्। यी दृश्यहरूले निर्वाचन नजिकिएको कुरा दर्शाउँदै गर्दा आचार संहिताको भने धज्जी उडाइरहेको छ। निर्वाचन आयोगले केही दिन अघि मात्र राजनीतिक दलहरूलाई चुनाव चिन्ह अङ्कित झन्डा टी सर्ट लोगो निर्माण नगर्न भन्दै सचेत गराउँदै गर्दा आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका दलहरूबाट नै आचार संहिता धुजा धुजा बनेर च्यातिएको छ। यता व्यापारीहरूलाई भने आचार संहिता उल्लङ्घन भएको नभएको भन्दा पनि व्यापार राम्रो हुन नसकेको गुनासो गर्न थालेका छन्। टी सर्ट यस्तो छ, के अरे आचार संहिता लगाएको छ, त्यसले गर्दाखेरि टी सर्टहरू कमाएको छौँ, जस अरू अरूले पनि छापिरहेछ, अर्डर आएपछि छापिरहेछ। अनि झन्डाहरू झन्डाहरू त के अरे आचार संहिता लगाएको छ, त्यसले गर्दाखेरि राम्रै बिस्किरहेको छ। अब एकजनाले लगभग 10,000-20,000 जतिको त अर्डर दिइरहेछ पनि अहिलेसम्म पनि गरिरहेको छ। मन्त्री परिषद विस्तार हुँदा होस् वा मन्त्री परिषद बैठकबाट सचिवहरूको सरुवा हुँदा आयोगको मौनता कदापि सही होइन। तर बागबजारमा दलहरूले आचार संहिताको उडाएको धज्जीलाई निर्वाचन आयोग भने ध्यानाकर्षण भएको बताउँदै आएको छ। आयोगका प्रवक्ता नवराज ढकालका अनुसार निर्माण गर्ने भन्दा पनि आयोगको निर्णय विपरीत टी सर्टहरू निर्माण गर्न अर्डर दिने दलहरू कारवाहीको दायरामा आउने बताउँछन्। निर्वाचनलाई कम खर्चिलो बनाउने र स्वच्छ र स्वतन्त्र ढङ्गले निर्वाचन सञ्चालन गर्ने सन्दर्भमा यी विषय आएका हुन्। आचार संहिताको विषय पनि यसमा आकर्षित हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण राजनीतिक दलहरूलाई यस्ता प्रकारका टी सर्ट, गम्छा, टोपी लगायतका सामग्रीहरूमा आफ्नो राजनीतिक दलको चिन्ह प्रचार प्रसार हुने गरी प्रयोग नगर्न, नगराउन र उत्पादकहरूलाई पनि त्यस्तो खालको उत्पादन नगर्नको लागि हामीले अनुरोध गरेका छौँ। निर्वाचन आयोगले गर्दै आएको कारवाही सबैले देखेकै छन्। आयोगले स्पष्टीकरण काट्ने बाहेक अन्य कुनै पनि ढङ्गले दलहरूलाई खबरदारी गर्न सकेको छैन। आयोगको यस्तै लाचारीको फाइदा उठाउँदै दलहरूले आचार संहिता उल्लङ्घन गर्नुले दलहरूको भन्दा पनि निर्वाचन आयोगलाई नै मतदाताहरूले दोषी मान्ने छन् भन्ने आयोगले बुझ्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राजदाहाल, काठमाडौँ।